नमस्कार, म विवश बुढाथोकी ग्रेटर नेपालको न्युज अपडेटमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि हामीसँग 3वटा खबरहरू रहेका छन्। पहिलो रहेको छ ग्रेटर नेपालका अभियन्ताले भारतले लिम्पियाधुरामा ट्रकका ट्रक सैनिकहरू ओसारिरहँदाखेरि पनि किन सरकार मौन छ भन्ने विषयको समाचार रहेको छ। त्यसैगरी अर्को समाचार, एक महिलाले काठमाडौँको थापाथली हस्पिटलमा 5 जना शिशुको जन्म दिएकी छिन्, यो खबर रहेको छ। र अर्को खबर रहेको छ, आज हामीले ग्रेटर नेपाल कसरी निर्माण गरेका थियौँ र कसरी फेरि हामीले प्राप्त गर्न सक्छौँ, यो समाचार पनि रहेको छ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला, लाइक सेयर कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब खबरतर्फ लागौँ। ग्रेटर नेपालले नेपाली भूमि लिम्पियाधुरामा भारतले सुरक्षा फौज ओसारिरहेको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। भारतीय सुरक्षाकर्मी सेनाको ठुलो ट्रकमा चढेर लिम्पियाधुरा गइरहेको भन्दै ग्रेटर नेपालले आपत्ति जनाएको हो। ग्रेटर नेपालका अध्यक्ष फणिन्द्र नेपालले लिम्पियाधुराको टाकुरादेखि लिपुलेकको भन्ज्याङभरि भारतीय सेनाको फौज भरिएको बताएका छन्। भारतले लिम्पियाधुराका विभिन्न ठाउँमा समेत आफ्नो सेनाको फौजका क्याम्प राखिरहेको उनको भनाइरहेको छ। तर यसबारेमा सरकार र प्रतिपक्ष मौन बसेको उनको गुनासो रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतले मिचेको नेपाली भूमि फिर्ता गर्ने प्रतिबद्धता संसदमै व्यक्त गरे पनि अहिले भारतले सेना खटाइरहँदा मौन बसेको भन्दै नेपालले आपत्ति जनाएका हुन्। नुवाकोटकी 28 वर्षीय सोमिका तामाङले 5 शिशु जन्माएकी छन्। थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा उनले एकैपटक 5 शिशुलाई जन्म दिएकी हुन्। अस्पतालका निर्देशक डाक्टर सङ्गीता कौशल मिश्रका अनुसार जन्मिएका मध्ये एक शिशुको मृत्यु भएको छ, अरू 4वटा भने सकुशल छन्। अहिले आमा र बच्चाको अवस्था सामान्य रहेको अस्पतालकी निर्देशक मिश्रले जानकारी दिएकी छन्। जन्मिएका मध्ये 4 जना छोरी हुन्। यसअघि उनका 2वटा शिशु पेटमा रहे पनि खेर गएका थिए। सोमिकाको शल्यक्रिया गरेर बच्चा निकालिएको थियो। र अब हामी तपाईँलाई अर्को प्रसङ्ग जोड्दैछौँ। ग्रेटर नेपाल कसरी टुक्रा भयो, कसरी विभाजन भयो, यसको बारेमा हामी संक्षिप्त तपाईँलाई जानकारी गराउने कोसिस गरिराखेका छौँ यो भिडियो। त्यसैले पनि आजको भिडियो महत्त्वपूर्ण रहेको छ, अन्त्यसम्म हेर्नुहोला। लिच्छिपीहरू कमजोर भएपछि नेपाल 53 टुक्रामा विभाजन भएको थियो। पछि हाम्रा पुर्खाहरूले यी टुक्रे राजाहरूलाई यसरी जोडेका थिए। आज त्यो नेपाल खोइ। पढ्नुहोस्, नेपाल एकीकरण कसरी भएको थियो। विक्रम सम्वत 1749मा पृथ्वीनारायण शाह गोर्खाको राजा बनेको 1 वर्षपछि नै छिमेकी राज्य नुवाकोटमाथि हमला गरी विजय प्राप्त गरेर नेपाल एकीकरण अभियानको सुरुवात गरे। त्यसपछि उनले विक्रम सम्वत 1819मा सेन राज्य मकवानपुरलाई एकीकरण गर्न सफल भए र झनै उत्साहित पृथ्वीनारायण शाहले विक्रम सम्वत 1823मा कीर्तिपुरमाथि पनि विजय पाए। लगत्तै विक्रम सम्वत 1825मा कान्तिपुर, ललितपुर तथा 1826मा भक्तपुरलाई आफ्नो अधिकारमा लिई काठमाडौँ उपत्यकालाई एकीकरण गरी काठमाडौँलाई नेपालको राजधानी बनाए। त्यसपछि पृथ्वीनारायण शाह पूर्वतर्फ एकीकरण गर्न तम्सिए र विक्रम सम्वत 1830मा चौदण्डीमाथि विजय पाए। अर्को वर्ष विजयपुर राज्यलाई एकीकरण गरी पूर्वको सिमाना मेचीको आसपास पुर्याए। पृथ्वीनारायण शाहको निधनपछि उनका जेठा छोरा प्रतापसिंह शाहले चितवनलाई नेपालमा गाभे, तर उनको चाँडै मृत्यु भएका कारण नाबालक रणबहादुर नेपालका राजा बने। नायबीको रूपमा राजमाता राजेन्द्र लक्ष्मीले शासनको डोर आफ्नो हातमा लिई ससुराको एकीकरण अभियानलाई निरन्तरता दिइन् र विक्रम सम्वत 1834देखि 1842सम्ममा उनले चौबिसी राज्य अन्तर्गतको लमजुङ, तनहुँ तथा कास्कीलाई नेपालमा एकीकरण गरिन्। राजमाता राजेन्द्र लक्ष्मीको मृत्युपछि नाबालक राजा रणबहादुरको नायबीको रूपमा पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाह शासन सत्तामा आए र उनले आफ्नो पिताको एकीकरण अभियानलाई पूर्वतर्फको सिमाना सिक्किमको 3/3 भूभाग जितेर टिस्टा नदीसम्म पुर्याए। त्यसपछि उनले पश्चिमतिर ध्यान केन्द्रित गरे र बाँकी रहेका 24 राज्यमा 1844सम्ममा अधिकार जमाए। बहादुर शाहले 22 राज्यहरूमा पनि आक्रमण गरे र कर्णाली प्रदेशहरूका राज्यलाई जित्दै जुम्लालाई आफ्नो अधीनमा पारिसकेपछि 1847मा डोटी राज्य विजय गरेर नेपाल राज्यको पश्चिमी सिमाना महाकाली नदीसम्म पुर्याए। त्यसै वर्ष उनले कुमाउँको राजधानी अल्मोडामा आक्रमण गरी कुमाउँमा पनि विजय प्राप्त गरे। अर्को वर्ष उनले गढवालको राजधानी श्रीनगरमाथि आक्रमण गरी यसलाई आश्रित राज्य बनाए, तर तिब्बतसँगको युद्धले गर्दा यो एकीकरण अभियान रोकियो। बहादुर शाहको मृत्युपछि रोकिएको एकीकरण अभियान प्रधानमन्त्री भीमसेन थापा र सेनापति अमरसिंह थापाको नेतृत्वमा अघि बढ्यो र विक्रम सम्वत 1861मा श्रीनगरमाथि फेरि आक्रमण गरियो र गढवाललाई पूर्ण रूपले नेपालमा गाभियो।
यसरी नेपालको पश्चिमी सिमाना जमुना नदीसम्म पुग्यो। त्यसपछि तुरुन्तै नेपाली सेनाले जमुना नदी तरी जमुना र सतलज नदीका बीच 12 र 18 ठकुराईका नाममा रहेका थुप्रै ससाना राज्यहरूलाई एकीकरण गरे। विक्रम सम्वत 1863 अमरसिंह थापाले सतलज पार गर्दै विभिन्न ससाना राज्यहरूलाई जित्दै काङ्गडा सहरमा आक्रमण गरे। तर रावी नदीसम्म पुगेको नेपाली सेनाले काङ्गडा किल्लालाई जित्न भने सकेन। यसरी विक्रम सम्वत 1749 पृथ्वीनारायण शाहबाट सुरु भएको नेपाल एकीकरणको अभियानले विक्रम सम्वत 1863 काजी अमरसिंह थापासम्म आइपुग्दा पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म एकीकरण भएर विशाल नेपालको रचना भएको देखिन्छ। त्यसैले अहिले हामीले ग्रेटर नेपाल पुनः फिर्ता हुनुपर्छ भन्ने माग गरिराखेका छौँ, किनकि हामीले जबरजस्त सुगौली सन्धिमा हस्ताक्षर गर्नु परेको थियो अथवा बाध्यात्मक अवस्थामा सुगौली सन्धिमा हस्ताक्षर गर्नु परेको थियो र झन्डै 1/3 भूभाग ब्रिटिस इम्पायरमेन्टमा गाप्नु परेको थियो अथवा सुम्पनु परेको थियो। त्यसैले सन् 1850 को सुगौली सन्धिलाई शान्ति तथा मैत्री सन्धिले रद्द गरिसकेको छ। त्यसैले हामीले अब हाम्रा भूभागहरू फिर्ता पाउनुपर्छ। जसरी चाइनाले हङकङ मकाउ फिर्ता पायो, त्यसै गरी इन्डियाले गोवा फिर्ता पायो, त्यसै गरी नेपालले पनि सिक्किम, दार्जिलिङ, कुमाउ र गढवाल, उत्तराखण्ड सबै पाउनुपर्छ भन्ने माग गरिराखेका छौँ। यो भिडियोलाई निकै सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याउनु हुनेछ भन्ने आशा गरेको छु र च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि साथ दिन नभुल्नुहोला। नमस्कार, जय ग्रेटर नेपाल।